नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी विवेकशील साझा पार्टीको विभाजनमा केन्द्रित भएका छौँ। तलागौं आजको प्रस्तुतिका। अब आजको प्रस्तुति 10 मिनट स्थापना भएको छोटो समयमै राजनीतिमा तरङ्ग सृजना गरेको विवेकशील साझा पार्टीले छोटो समयमै फुटेर अर्को तरङ्ग सृजना गरेको छ। नयाँ पार्टीमा पुरानो पार्टीको रोग सरेपछि वैकल्पिक शक्तिका रूपमा भनिएको दल अहिले खुम्चिएको छ। उज्जवल थापाले निर्वाचन आयोगमा विवेकशील नेपाली दल स्थापनाका लागि निवेदन दिएपछि विवेकशील साझा औपचारिक रूपमा विभाजन भयो। दल दर्ताका लागि विवेकशील साझाका संयोजक थापासहित रञ्जु दर्शना, मिलन पाण्डे, सुबुरा बस्नेत, गोविन्द नारायण लगायत 16 जना केन्द्रीय सदस्यहरू विवेकशील साझा पार्टी छाडेर नयाँ दल निर्माणमा अहिले जुटेका छन्। वैकल्पिक शक्ति निर्माण गर्ने प्रयासस्वरूप उनीहरू 17 महिना अगाडि तत्कालीन उज्जवल थापा नेतृत्वको विवेकशील साझा दल र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी मिलेर नयाँ विवेकशील साझा पार्टी बन्यो। एकतापछि चुनाव भयो र प्रदेश नम्बर 3 को प्रदेश सभामा 3 जना समानुपातिक सांसदहरूले प्रतिनिधित्व गर्ने मौका पनि पाएकै हुन्। तर पार्टीभित्रको असन्तुष्टि बाहिर पोखेको 1-2 दिनमै उनीहरू फुट्ने स्थितिमा पुगे। यसले वास्तविक कारण के हो भन्ने आम जनमानसमा अहिले प्रश्न उठेको छ। बाँकी अलग धारको यो रिपोर्टमा 2 टुक्रामा विवेकशील साझा, नयाँ पार्टीमा पुरानाको रोग। पार्टी नयाँ र पुरानो हो, टुटफुटको राजनीति विवेकशील साझा पार्टीमा पनि देखिएको छ। वैकल्पिक शक्ति भनेर उदाएका उज्जवल थापा नेतृत्वको विवेकशील दल र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी मिलेर 2074 साल साउन 11 गते औपचारिक विवेकशील साझा पार्टी बनेको थियो। तर स्थापना भएको 17 महिना नबित्दै यी 2 पार्टीले शुक्रबार सम्बन्ध विच्छेद गरेका छन् अनि पुराना विवेकशीलका 16 जना केन्द्रीय सदस्य एक ठाउँमा उभिएका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिइसकेका छन् विवेकशील नेपाली दलको नाममा। यति बेला पार्टी फुट्नु अप्रत्याशी र पछिल्लो घटनाक्रम 81 भएको विवेकशील साझा पार्टीका जिम्मेवार नेताहरूले बताइरहेका छन्। यता विवेकशील पक्षधरले भने पार्टी संयोजक रविन्द्र मिश्रले एकलौटी पार्टी चलाएकाले वैचारिक रूपमा अलग भएको प्रतिक्रियाहरू दिइरहेका छन्। रविन्द्र मिश्र पक्षधरहरू भने उज्जवल थापाले पार्टी विघटन गरेको आरोप लगाइरहेका छन्। प्रष्ट रूपमा एकअर्का विरुद्ध नखनिए पनि विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले फेसबुकमा लेखेको स्टेटस र यो प्रतिक्रियाले उज्जवल थापाको गल्तीहरू देखाइरहेको छ। हामीले पार्टी साँच्चीकै फुट्दै छ, हाम्रा साथीहरू छोडेर जाँदै हुनुहुन्छ भन्ने कुरा त प्रेसबाटै थाहा पाए हो। तर त्यो भन्दा अगाडि केही साथीहरूले त्यो हाम्रो अब कतिपय व्यक्तिहरूले भनौँ न, पहिला विवेकशील नेपाली दलमा संलग्न भएका कतिपय व्यक्तिहरूले चाहिँ फेसबुक ग्रुपमा एउटा समूह नै खोलेर यो पार्टीलाई अलग बनाउनु पर्छ र विवेकशील नेपाली दललाई भिउताउनु पर्छ भनेर एउटा समूह चाहिँ बनाउनु भएको रहेछ र त्यसको स्क्रिनशट हामी कहाँ आइपुगेको छ। म त्यो तपाईहरुलाई पढेरै सुनाइदिन्छु। विवेकशील नेपाली दलले तय गरेको उद्देश्यको 5 वर्ष समीक्षाकै लागि यो ग्रुप बनेको हो। विवेकशील नेपाली दल पुनरावृत्तिको कार्यदिशा समेत छलफल भएका छन्। विवेकशील नेपाली दलको प्रतिनिधि उज्जवल थापाले प्रतिवेदन नै सार्वजनिक गरेकोले त्यसको उपर छलफल आइतबार होस् र नैतिक रूपले दलको पुनरावृत्ति गर्नुपर्ने कठोर आवश्यकता बारे स्पष्टता आओस्। उज्जवलको प्रतिवेदनमा दफावार छलफलले यी धेरै विषय समेट्न सक्छन्। जोडिन पर्ने साथीहरू एड गर्न सक्नुहुनेछ। यसरी यो एक किसिमको एक्सरसाइज चाहिँ अलि अगाडिदेखि भएको भन्ने चाहिँ प्रष्ट हुन्छ। तर केन्द्रीय समितिकै साथीहरू
यसरी अनायास छोडेर जानु होला भन्ने चाहिँ हामीलाई लागेको थिएन। तर थापा पक्षधर विवेकशील नेपालीका सदस्यहरू भने पार्टी फुटाउन आफूहरू सामाजिक सञ्जालहरूमा जोडिएको भन्ने कुराको खण्डन गर्छन्। स्क्रिनशट पनि देखेको छैन र त्यो सुरुवात मैले गरेको पनि होइन, हामीले गरेका पनि होइन। पार्टी कुनै एउटा व्यक्तिले फुटाएर फुट्ने कुरा पनि होइन। पार्टीको त इतिहास सयौँ वर्ष पुरानो हुन्छ, लामो हुन्छ। आज हामीले रोप्यौँ भने 10 वर्ष 15 वर्ष 20 वर्ष हुँदै जान्छ। त्यो भएको भएर त्यो व्यक्ति प्रधान भएन, व्यक्तिले के गर्यो भने प्रधान भएन। पार्टी यो निकासमा आइपुग्दा मैले फुट पनि भन्दिनँ, किनकि अन्तर्द्वन्द्व गरेर बसिराख्नुभन्दा निकास रोज्नुले चाहिँ गतिशीलता दिन्छ। त्यो भएर हामीसँग 3वटा मूलभूत भिन्नताहरू थिए। एउटा मूल्य मान्यताको अभ्यास गर्ने या त्यसलाई देखाउने मात्रै पहिलो। दोस्रो संरचना कस्तो बनाउने, व्यक्ति केन्द्रित व्यक्ति प्रधान संरचना बनाउने कि विकेन्द्रित सदस्यमा आधारित संरचना बनाउने होइन। तेस्रो चाहिँ वैचारिक फरक। हामी आम नागरिकहरूले नै निर्णयमा सहभागी भएर उनीहरूका अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने विचार बोकिरहेका थियौँ। उहाँहरूले चाहिँ होइन, विचार भनेको त नेताले नै लाभ दिने हो, एउटा विचार लिएर आएपछि पुइ गयो, त्यो अन्तर्संवादै हुनु पर्दैन। भएको घटना अप्रत्याशित भनिए पनि यो घटना एकैपटक घटेको भने हुँदै होइन। कांग्रेस समर्थित राधेश्याम अधिकारीलाई राष्ट्रिय सभा सदस्यमा विजय बनाउन विवेकशील साझामा रविन्द्र मिश्र पक्षधरले सहयोग गर्दा उज्जवल थापा पक्ष भने ब्याग बसेको थियो। झगडाको बिउ त्यहीबाट रोपिएको भन्ने आमजन स्तरमा बुझाइ छ। यस्तै प्रदेश संयोजक तथा जिल्ला संयोजक तोक्ने विषयमा पनि मिश्र र थापा पक्षधरमा विवाद भएको थियो। साउन 19 गते प्रदेश 3 को संयोजक तोक्दा 4 प्रभावशाली केन्द्रीय सदस्यहरूले सदस्यता त्याग गर्नुका साथै पार्टी राजनीतिबाट राजीनामा दिएका थिए। पार्टीभित्र आन्तरिक असन्तुष्टि बढिरहँदा एक संयोजक उज्जवल थापा आफ्नै सुरमा देश दौडाहामा लागिरहे अनि 18 पृष्ठ लामो प्रतिवेदन तयार पारे, जुन सञ्चार माध्यमबाट प्रकाशित प्रसारित भयो। यसलाई मिश्र पक्षधरहरूले रुचाएनन्, जसको परिणाम तुरुन्त देखा पर्यो। 12 विभाग संयोजक थापाको उपस्थिति बिनै खारेज भयो भने केन्द्रीय सदस्यहरू थप भए। महिला र युवा संगठन बनाउन सिफारिस गरियो। थापा पक्षधरले मिश्रका नजिकका मान्छे थप भएको र सबै खेलको सुरुवात मिश्रले गरेको आरोप लगाए। भलै मिश्र पक्षधरहरू यसलाई मान्न तयार छैनन्। एकीकरणको सम्झौता पत्रमा स्पष्ट के लेखेको छ भने म घरबाट त्यसलाई पढ्ने प्रयास गर्छु। बाँकी केन्द्रीय समितिहरू समन्वय समितिले निर्णय गरेर केन्द्रीय समितिबाट अनुमोदन हुने गरी थपिनेछ भनिएको छ। अब म के भन्छु भने यदि हाम्रो संयोजक उज्जवल थापाजीलाई त्यो पद्धति ठिक थिएन भने उहाँले सही गर्नुभएको छ, उहाँ पनि हस्ताक्षर गर्नुभएको छ। त्यतिखेर नै हामी एकीकरण हुँदैखेरि नै होइन, यो त हामी अहिले जति सदस्य छ जस सदस्यबाट चुनिनु पर्नेछ, अथवा त्यही भन्नुहोस् न, यसरी केन्द्रीय समितिले निर्णय गर्दाखेरि भएको सदस्यहरूको सहमति लिनुपर्नेछ भने थपिन्थ्यो होला नि त। त्यहाँ 2 जना लयरहरू हुनुहुन्थ्यो हाम्रो त्यो बनाउँदाखेरि। त्यसैले अब तपाईँहरू जस्तो सदस्यहरूको बराबर अपेक्षा के छ भने केन्द्रीय समिति थपिँदाखेरि हामीलाई किन सोधिएन, त्यो त महाधिवेशनले गर्ने हो। अब तपाईँहरूलाई हामीलाई अप्ठ्यारो के हो भने हामीले बराबर यो स्पष्टीकरण दिएको छौँ। अहिले पार्टी तदर्थ अवस्थामा छ, त्यो त महाधिवेशनले हाम्रो सदस्यहरूले सार्वभौम अधिकार प्रयोग गर्ने थलो त्यो महाधिवेशनको। र त्यसैले तपाईँले जुन नीति र पद्धति भन्नुभएको छ, म फेरि यहाँलाई विनम्र अनुरोध गर्छु, स्पेसिफाई गरिदिनुहोस् हामीले कुन पद्धति तोड्यौँ। मिडियाको सामु एकअर्काले खुलेर आलोचना नगरे पनि अनौपचारिक गफगाफमा दुवै पक्षधरहरूले आरोपहरू एकअर्कामा थोपरिरहेका छन्। युवाको पार्टी भनिए पनि पार्टी सञ्चालन रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल तथा केशव दाहालले एकलौटी रूपमा गरेको र उनीहरूले आफूहरू बोल्दा केटाकेटीहरूले बोलेर पार्टी नचल्ने भन्दै आफै ठिक भनेको एकपक्षीय केन्द्रीय युवा सदस्यहरूको गुनासो छ। यस्तै उज्जवल थापा पार्टीमा सक्रिय नभएको, विधि सम्पद अघि नबढेको, केन्द्रीय बैठकमा नआएको, 3 महिनासम्म अमेरिका गएर नआएको, एकलौटी रूपमा देश दौडाहामा निस्किएको र छलफल नगरी तयार पारेको प्रतिवेदन मिडियाको सामु एक्कासी ल्याएको आरोप अर्को पक्षले लगाएका छन्। यसले विघटनको अवस्था 2-4 दिनमा नआएको प्रस्ट्याएको छ। हामीले के भनेका थियौं भन्दाखेरि यदि उज्जवल थापाले लिएर आएको 18 पेजको समीक्षा चाहिँ प्रक्रिया मिचेर आएको छ भने उनलाई कारबाही गर्नुपर्छ।
तर त्यो 18 पेजलाई बाइपास गरेर यस्तो पार्टी संवेदनशील अवस्थामा भएको बेलामा अरू कुराहरू चाहिँ लिएर आउनु भनेको चाहिँ त्यसलाई हामीले गणितीय तिकडम हो भनेर बुझ्नलाई केही बेर लाग्दैन। यो नितान्त रूपमा 5 जना केन्द्रीय सदस्यहरू चाहिँ तपाईँको थप्ने भन्ने कुरा चाहिँ केन्द्रीय समितिमा यी फरक मतभेद राख्ने जमातलाई चाहिँ अल्पमतमा पार्ने तिकडम हो। त्यो प्रष्ट भयो किन हामीले एउटा सुधार गर्छौँ भनेर हामी 5 जनाले भनेर एउटा बैठकमा बसेर अब चाहिँ पार्टीभित्रै हाम्रो लडाइँ हो, हामी लड्छौँ, हामीले यो चाहिँ सुधार्नै पर्छ भनेर बाहिर निस्किँदाखेरि इमेलको घन्टी बज्छ अनि त्यो घन्टीमा भनिन्छ कि 5 जना मान्छेहरू फेरि पनि पहिला जस्तै एउटा कोठे बैठकमा बसे र ती मान्छेहरूले गरेका निर्णय चाहिँ के त भन्दाखेरि 5 जना नयाँ केन्द्रीय सदस्यहरू थपिँदैछन् भनेर। त्यसपछि पार्टीमा अनायासै 81 अब युवा सङ्गठन खुल्दैछ, अब महिला सङ्गठन खुल्दैछ र त्यसको नेतृत्व फल्लोले गर्छ भनेर भनिएको छ। त्यसपछि ती युवाहरूले हाँकेका विभागहरू सबै विघटन हुन्छ भनिएको छ। युवाहरूले हाँकिरहेको विभागलाई विघटन गराउनु भनेको उनीहरूको शक्ति खोसिदिने एउटा संयन्त्रको रूपमा हामीले बुझ्नलाई केही बेर लागेन। त्यसपछि ती बेवालाई व्यवस्थापन गर्नका लागि युवा सङ्गठन अनायासै पार्टीमा खोल्ने, महिलालाई व्यवस्थापन गर्न महिला सङ्गठन खोल्ने भन्नुको मतलब भनेको आफ्नो बाटोबाट सबै झिजो पन्छाएर आफ्नो बाटो रस्ता साफ गर्ने एउटा पुरानो राजनीति एकदमै। यो त के भन्ने, अब तपाईँको सहभागितामूलक लोकतन्त्रको कुरा गर्नुहुन्छ उहाँहरू। यो भनेको त पहिला राजा रजौटाहरूले फल्लो किल्ला तैँले सम्हाल, फल्लो किल्ला तैँले सम्हाल भनेर भन्ने गरेको जस्तो त्यो खालको राजनीति हो यो। र यो राजनीति वैकल्पिक राजनीति हुनै सक्दैन। हुन त दुवै पक्षले आफ्ना गल्ती र कमी कमजोरी स्वीकार गरेका छन्। पार्टीमा ठूलो घम्साघम्सी परेर विवाद महिनौसम्म सतहमा आएर अथवा लामो समयसम्म वैचारिक दूरी बढेर पार्टी विभाजन भएको भने देखिँदैन। तर जसरी पार्टी एक भएसँगै मिडियामा एक संयोजक मिश्र र उनी पक्षधर प्रवक्ता आचार्य छाए, त्यसरी न त उज्जवल थापा छाए न त उनी निकट कोही नेता नै। मिश्र पक्षधरले तत्कालीन विवेकशीलका सदस्यहरू अभियानमा मात्र सीमित भएको भन्ने तर्कहरू पनि राखे। यो छलफल नभएका होइनन्, आधिकारिक रूपमा माइन्ड के तपाईँको यो एजेन्डा राखेर छलफल चाहिँ नभएको होला। तर उज्जवलजीले जे प्रतिवेदन निकाल्नु भएको छ त्यस्तै कुराहरू राखेर मैले करिब 3 महिना अगाडि समीक्षा बैठकमा करिब 1.5 घन्टा सेन्ट्रल कमिटीमा बोलेको छु। केन्द्रीय सदस्यले केन्द्रीय कमिटीको बैठकमा यस्तै योजना उठाएर 3 महिना अगाडि बोलेको छ। 1 महिना अगाडि पनि मैले करिब 1 घन्टा हाम्रो पार्टीमा यी कमजोरीहरू छन् भनेर म आफैले सेन्ट्रल कमिटीमा बोलेकै छु। त त्योभन्दा बढी छलफल के हो होइन मैले नबुझ्या। र अर्को यो जुन मिटिङमै जानु हुँदैन भनेर भन्नुभएको छ, हेर्नुहोस् यो तर्क गर्ने भ्रम फैलाउने हामी सबैमा अलिकति त्यो माहिर पनि छौँ। सिम्पली माइन्ड देखाइदिनुहोस् होइन, त्यसपछि आएर यो त्यसमा चाहिँ कस्तो कति उपस्थिति छ भनेर हेरिदिनुहोस्। हामी सधैँ मिटिङमा गएको छौँ। मैले त अहिले भन्यो भने अहिलेसम्म जति केन्द्रीय कमिटीको बैठकहरू भए मैले त लगभग कुनै पनि छुट्याएको छ जस्तो मलाई लाग्दैन। गएर आफ्नो कुरा राखेका छौँ। घटना, परिस्थिति अनि नेतृत्व तहहरूले अनौपचारिक कुराकानीमा उजागर गरेका सत्यहरूको विश्लेषण गर्ने हो भने पार्टी स्थापना भएको केही समयदेखि नै विवादको भुमरीमा फँसेको देखिन्छ। आफूलाई वैकल्पिक शक्ति भनेर अगाडि बढाइरहँदा आन्तरिक कलहलाई छलफल र वार्ताको माध्यमबाट समाधान गर्न नसक्नु नेतृत्व तहको कमजोरी हो। यसले वैकल्पिक शक्तिका विषयमा बन्दै गएको जनमानसमा ठूलो विश्वासघात भएको छ। अब एकैछिन छोटो विश्रामपछि कार्यक्रम अलग धार लिएर हामी पुनः उपस्थित छौँ। तर एकैछिनको यो छोटो विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक थापा पक्षले रविन्द्र मिश्र र उनका टोलीले एकलौटी पार्टी सञ्चालन गरेको, युवाहरूलाई ठाउँ नदिएको, आफू खुसी निर्णय गरेको, सम्झौता अगाडि नबढेको लगायतका आरोपहरू लगाइएका छन्। यता रविन्द्र मिश्र पक्षले पनि थापा पक्ष सक्रिय नभएको, मात्र अभियानमुखी भएको, आफू खुसी प्रतिवेदन बनाएर मिडियामा आएको लगायतका आरोपहरू लगाएका छन्। यता दुवै पक्षले आफूहरूमा आफैमा पनि कैयौँ ठाउँमा चुकेको भन्दै आत्मसात पनि गरिरहेका छन्। दर्शक, यसले विशेष गरेर धेरै विश्वासमा परेका युवा र राजनीतिमा परिवर्तन आउँछ भनेर आश गरेर बसेका जनमानसमा विश्वासघात गरेको छ। दर्शक, बाँकी अलग धारको यो रिपोर्ट। विवेकशील साझामा विवेकहीनता, आरोप प्रत्यारोपमा नेताहरू।
पार्टीभित्र समस्या थियो भने समाधानको बाटो पनि त्यही हुनुपर्ने हो। तर पार्टी विभाजनको मुख्य कारण पदीय भागबण्डा नै देखिन्छ। भलै दुवै पक्ष यो कुरा स्वीकार गर्न तयार छैनन्। उज्जवलजीले चाहिँ कसरी हो अन्तर्वार्तामा संयोजकको भूमिका सेरेमोनियल अथवा आलङ्कारिक छ भनेर भन्नुभएको छ। मलाई अचम्म लागेको कुरा के हो भने 32 बुँदे सम्झौता पत्र चाहिँ हाम्रो पार्टी सञ्चालनको अहिले मूल आधार हो। त्यो 32 बुँदे सम्झौता पत्रका कैयौं बुँदाहरूमा कार्यकारी अधिकार, राजनीतिक अधिकार, प्रशासनिक अधिकार संयोजन समितिले प्रयोग गर्नेछ र त्यो अनुमोदनको लागि केन्द्रीय समितिमा पेश गर्नेछ भनिएको छ। जब कार्यकारी अधिकार संयोजन समितिले प्रयोग गर्छ त्यसका संयोजकहरूमा कार्यकारी अधिकार हुन्छ, कहिले पनि आलङ्कारिक हुँदैन। यस्ता किसिमका आधारभूत बुझाइहरू कतिपय हाम्रा नेतामै पनि गलत ढङ्गबाट बसेको हुनाले त्यही गलत सूचना तहसम्म प्रवाहित भएको छ र हामीले संयोजन समितिबाट गरेको, केन्द्रीय समितिबाट गरेको कुनै पनि निर्णय आजसम्म विधि र प्रक्रिया मिचेर गरिएको छैन र उज्जवलजीको प्रतिवेदन चाहिँ विधि र प्रक्रिया मिचेर लेखिएको प्रतिवेदन हो। तर त्यति हुँदै पनि हामीले त्यो प्रतिवेदन लगायत पार्टीको समग्र समीक्षाको बारेमा छलफल गर्ने भनेर एजेन्डामा राखेका थियौं र त्यसको लागि लामो समय लाग्छ भनेर पनि लेखेका थियौं। विगतको उदेक लाग्दो राजनीतिक अवस्थालाई चिर्सो भनेर आफ्नो क्षेत्रमा सफल भएर विषयगत विज्ञता हासिल गरेर तथा शैक्षिक रूपमा समेत आवश्यक तह पूरा गरेर आशय आश देखाएर राजनीतिमा आएका शक्तिहरू अलग भएसँगै वैचारिक राजनीति र वैकल्पिक शक्तिमा प्रश्नका बाणहरू हान्न थालिएको छ। समस्या हरेक पार्टीमा हुन्छन्, तर समाधान फुट नभई झुट हो भन्ने नसोच्नु दुर्भाग्य भएको विश्लेषणहरू पनि हुन थालेको छ। एउटा चुनौती के भने र हाम्रो एउटा विश्वास चाहिँ के छ भने हामी यो नकारात्मक जुन सन्देश गएको छ यसलाई चाहिँ हाम्रो कामले प्रमाणित गर्छौँ। मैले सधैँ भन्ने गरेको छु, अलिकति समय दिनुहोस्, हामी आफूले आफूलाई प्रमाणित गर्छौँ। र तपाईँले आर्टिकलको कुरा गर्नुभयो, हामीले बिग्रे आफू बिग्रिन्छु, सबै सारा देशमा पार्छु वा म सुसंस्कृत राजनीति गर्छु भनेर अगाडि बढायो। तर अब त्यो सुसंस्कृत राजनीति हुँदैन, मैले सोचेको राजनीति हुँदैन भने म त्यहाँबाट गएर होला ठुलो नेता बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, तर मैले डेलिभर गर्न सक्दिनँ। त्यो डेलिभर नगरेर 10 वर्षपछि निराश पार्नुभन्दा आज बेलामा नै मैले आफ्नो डिसिसन लिएर चाहिँ बरु 10 वर्ष ठाउँमा 12 वर्ष लागोस् भनेर यो निर्णय लिएको हुँ। र मलाई जहाँसम्म लाग्छ मैले जे भनेर राजनीति सुरु गरेका थिएँ, साथीले मलाई जे भनेर हामीलाई जे भनेर विश्वास गर्नुहुन्छ हामी त्यसमा चाहिँ फलो उठिन्छ। विश्वविद्यालयको डिग्रीदेखि पत्रकारिताको सफलतासम्म, जापानको प्रविधि भोगेकादेखि अमेरिकाको विकासमा भिजेकासम्म, दुर्गमको दुर्दशा देखेकादेखि पुराना राजनीतिक दलको चेपुवामा परेकासम्म एक ठाउँमा उभिएका व्यक्तिहरूको अगुवाईमा राजनीतिक परिवर्तन र देशको विकासको नारा लिएर अघि बढेको पार्टी आफ्नो स्वार्थका कारण जुटफुटले राजनीतिमा वृत्तिष्णा जागेकादेखि आकर्षित हुँदै गरेका युवाहरूको भावनामाथि गम्भीर ठेस पुर्याएको छ, जुन पछिल्ला समय युवाहरूले सामाजिक सञ्जालमा पोखेको आक्रोशहरूले पनि प्रष्ट पार्दछ। नेपालको कुल जनसङ्ख्यालाई हेर्ने भने 42% युवाको अहिलेको जनघनत्व छ होइन। 42% जनसङ्ख्याको हिस्सा ओगट्ने युवा जमात भनेको त्यसलाई अन्डर एस्टिमेट गर्न मिल्दैन अबको राजनीतिले भन्ने मलाई लाग्छ। तर के भयो त भन्दाखेरि फेरि पनि पुरानै ढङ्गबाट तिमीहरू केटाकेटी भन्ने लेप लगाइदिने, तिमीहरू बच्चाहरू भन्ने लेप लगाइदिने, केटाकेटी भएर यो क्लब चलाए जस्तो पार्टी चल्दैन, तिमीले राजनीति बुझेको छैन भनेर तर्कै पछि कुराहरू काटिदिने जुन प्रवृत्ति त्यहाँभित्र भयो र त्यसलाई 1 वर्षसम्म हामीले फाइट गऱ्यौँ। तर त्यो नभइसकेपछि वास्तवमा वैकल्पिकको खोल ओढेर कसैले युवाका धारणालाई, युवाका विचारलाई कुल्चिएर जान खोज्छ भने त्यो वैकल्पिक हुन सक्दैन भन्ने निष्कर्षमा पुगिसकेपछि हामीले यो एकदमै कठोर कदम चाल्नु पर्यो। पार्टी फुटेको विषयले कार्यकर्ता मात्र होइन, नेतृत्व तह पनि अत्तालिएको देखिन्छ, जुन शनिबार विवेकशील साझा पार्टीको कार्यालयमा भएको छलफलका क्रममा प्रवक्ता आचार्यको व्यवहारबाट झल्किएको छ। यो पार्टी वैकल्पिक राजनीतिको लागि उभिएको छ, हामी त्यसका अभियन्ता हौं भनेर बहस गर्दा गर्दै मोबाइलमा छोडायो। कति पीडादायी छ होला। त्यसको लागि म सबै पार्टी पङ्क्तिको तर्फबाट म जिम्मा चाहन्छु। आइएम सरी। जिम्मा गर्नुहोला।
पार्टी विभाजन भएसँगै आर्थिक पारदर्शिताको कुराहरू पनि नआएका होइनन्। त्यसो त पार्टी स्थापना भएपछि चुनाव लडेको यो पार्टीले थ्रेसहोल्ड काट्न सकेन। राष्ट्रिय दलको मान्यता नपाए पनि प्रदेश 3 को प्रदेश सभामा 3 जना समानुपातिक सांसदको उपस्थिति छ। एक पक्ष बनाउन खोजिएको थियो, किनकि संयोजन समितिको नाममा गरेका निर्णयलाई तपाईँले हेर्नुभयो भने न संवाद छ, न छलफल छ। एकैचोटि 5 जना मान्छे केन्द्रीय समितिमा लिएर आछ, एकैचोटि विभागहरू भङ्ग गरिदिएको छ। त्यो विभागहरू भङ्ग गर्ने अधिकार कसले दिन्छ? निर्वाचन आयोगमा 2074 सालमा साउन 11 गते पार्टी एकीकरण भयो। 74 साल भदौसम्मका मात्रै डकुमेन्ट्स पुगेका छन्, त्यस पछाडि डकुमेन्ट्स पनि पुगेका छैन। त्यस कारण वैधानिक के भन्ने कुरा नै रह्यो, प्रक्रियालाई नै उसले त्यागिदिइसक्यो। त्यो भएको भए ती भिन्नताहरू अहम अनि व्यक्ति सबैबाट भयभीत हुन थाल्यो क्या। म रहदिनँ कि पार्टीमा, म अध्यक्ष हुँदिनँ कि, म केन्द्रीय समितिमा हुँदिनँ कि। सबैलाई डर र शङ्काको दृष्टिकोणले हेरिसकेपछि के हुन्छ, सबै शत्रु देखिन्छ नि त होइन, सबैमाथि औँला ठड्याइन्छ नि त होइन। त्यस कारण व्यक्तिमाथि औँला ठड्याउने भने कि प्रणाली निर्माण गर्नको लागि चाहिँ विवेकशील साझा पार्टी सफल भयो। त्यसमा म पनि दोषी छु, हामी सबैजना दोषी छौँ, तर त्यो प्रयासका बावजुद पनि सफल हुन सकेन। त्यस कारण यसलाई मैले फुट मानेको छैन, यसलाई निकास मानेको छु। देशलाई हामीले अल्झाइराख्न सक्दैनौँ, देशमा झुट गरेर बसिराख्न सक्दैन। लोकतान्त्रिक पद्धतिमा सत्तामा बसेको पार्टी नेकपाको मात्र होइन, प्रमुख प्रतिपक्षी दल कांग्रेस तथा अन्य दलहरू र विवेकशील साझाको पनि परीक्षा भइरहेको हुन्छ। त्यसो त हेर्ने हो भने यो बितेको 17 महिनामा उल्लेखयोग्य काम गरेको भने जनताले पाएका छैनन्। यो पार्टीले डाक्टर केसीको अनसनमा सक्रियता देखाए पनि तमाम भ्रष्टाचारका मुद्दा, 33 किलो सुनकाण्ड, न्यायालय माथिको राजनीति, सरकारको अलोकप्रिय कार्य, व्हाइट बडी विमान काण्ड, निर्मला काण्ड र बढ्दो महिला हिंसाका विषय, पेट्रोलियम पदार्थको मूल्य समायोजन लगायतका विषयमा व्यक्तिगत प्रतिक्रिया दिए पनि सांगठनिक रूपमा कहीँ कतै बोलेको देखिँदैन। यसले वैकल्पिक राजनीतिको नाम मात्रै हो कि भन्ने प्रश्नहरू पनि उठाएका छन्। हामीले पार्टीको राजनीतिक दस्तावेज, हाम्रो पार्टीको दर्शनदेखि मार्गदर्शक सिद्धान्त, अर्थ राजनीति, सामाजिक न्याय, सामाजिक नीतिहरू र हाम्रो पार्टी सञ्चालनको मूल कार्यविधिहरूमा हामी एक ठाउँमा थियौँ। हामीले 3-4 दिन हामीले लामो सघन बहस गरेर एकदमै एकै ठाउँमा थियौँ। त्यसले गर्दाखेरि अहिले जुन साना तिना तपाईँको कार्यप्रणालीका कुराहरू भनेका ती गौण कुराहरू हुन्, ती छलफल गरेर मिल्न सक्छन् भन्ने त्यो अर्थमा हामीलाई यो अनपेक्षित भनेको। अर्को यहाँले जुन प्रश्न सोध्नुभयो, हामी चाहिँ केही व्यक्तिहरू हावी भएका हौँ कि भन्ने, वास्तविकता के हो भने हामी पार्टी निर्माणको चरणमा छौँ र पार्टी निर्माणको चरणमा हामीहरूको क्रियाशीलता फरक छ र केही साथीहरू बढी क्रियाशीलता हुनुहुन्छ, केही साथीहरू कम क्रियाशील हुनुहुन्छ। तर यसको अर्थ के हो भने जिम्मेवारी र दायित्वको हिसाबले फरक भन्ने होइन, हामी सबै बराबर त्यो दायित्व छ। त्यसैले अब थोरै एउटा मनोविज्ञान, खास गरी जसरी यो बाहिर एउटा छाप परेको छ, केही व्यक्तिहरूले पार्टी चाहिँ हाबी भए त्यही कुरालाई केही व्यक्तिहरू यो वैकल्पिक पार्टी निर्माण गर्नको लागि बढी क्रियाशीलता, बढी त्याग भनेर भन्न पनि त्यसलाई सक्छौँ। पार्टी 2 ध्रुवमा भइसकेको अवस्था छ। वैकल्पिक राजनीति र स्थापना कालदेखि नै केही गर्दैन भन्नेहरूले आलोचनाका पहाडहरू खसाइरहेका छन्। यो अवस्थामा दुवै दलहरू कसरी अघि बढ्छन् त प्रश्न तेर्सिएको छ। हामी त हिजो पनि नागरिकमुखी अभियानबाट नै सञ्चालित थियौँ, आज पनि नागरिकमुखी नै अभियानमा लागेका छौँ। पार्टी भन्दा पनि परिपाटी बनाउनको लागि अगाडि आएका छौँ। व्यक्ति होइन, विधि, नागरिकलाई मर्ममा राखेर अगाडि बढ्नुपर्छ। ढिला होला तर गुणस्तर कायम राख्ने अधिकतम प्रयास हामी गर्नेछौँ र यो जुन देशको अपेक्षा छ, मूलतः भावी पुस्ताको अपेक्षा छ, त्यो जिम्मेवारी हामी निभाउँछौँ। विवेकशील साझा पार्टी चाहिँ कति पनि आफ्नो मार्गबाट विचलित नभइकन अगाडि बढ्नेछ, मूल्य मान्यता सहित अगाडि बढ्नेछ, विधि र प्रक्रिया सहित अगाडि बढ्नेछ, संगठन विस्तारमा लाग्नेछ, सदस्यता विस्तारमा लाग्नेछ, नीति पत्रहरू बनाउनमा लाग्नेछ र राष्ट्रिय प्रमुख राष्ट्रिय मुद्दाहरूमा हामीले कसरी हस्तक्षेप गर्न सक्छौँ भन्ने विषयलाई हामी त्यसै गरी सँगसँगै अगाडि बढाएर जानेछौँ। पार्टी फुटेर होइन जुटेर मात्र परिवर्तन र विकास
अनि राजनीति सम्भव छ। यो कुरा वैकल्पिक शक्तिका हिमायतीहरूले बुझ्नुपर्ने साधारण विषय हो। शनिबार पार्टी कार्यालयमा सूर्यराज आचार्य भावुक बने जस्तै जिन्दगीभर भावुक बन्नुपर्ने अवस्था आउन नदिन वैकल्पिक शक्ति एक ठाउँमा हुनुको विकल्प नहुन सक्छ। फुटको खेती गर्दै चिप्ला भाषण गरेर जनताको मनमा बस्न खोज्नुको तुक छैन। वास्तवमा जुट्ने अनि फुट्ने नेपाली राजनीतिको पुरानै रोग। यसले विगतको उदेक लाग्दो राजनीतिक अवस्थालाई चित्रण गर्छ। आफ्नो क्षेत्रमा सफल भएर विषयगत विज्ञता हासिल गरेर तथा शैक्षिक रूपमा समेत आवश्यक तह पूरा गरेर आशै आश देखाएर राजनीतिमा आएका शक्तिहरू अलिकसँगै वैचारिक राजनीति र वैकल्पिक शक्तिका रूपमा प्रश्नहरूका बाणहरू हान्न थालिएको छ। अनि एक थरी रहर र भावनामा बगेर राजनीति गर्न र पार्टी सञ्चालन हुन सक्दैन भन्ने टीका टिप्पणीहरू पनि अहिले भइ नै रहेको छ। अन्य पार्टीहरूमा जस्तो खुलेरै दोषारोपण नगर्नु, मिडियामा गएर कथानाम गाली नगर्नु तथा अर्को दलको खैरो नखन्नु आदि कारणले भने राजनीतिमा अलि फरक व्यवस्थापकको चित्रण पनि गर्न खोजिएको छ तसर्थ, जुन सकारात्मक पक्ष पनि। तर फुटेर होइन, जुटेर मात्रै देश विकास गर्न र परिवर्तन सम्भव छ भन्ने कुरा अन्य दलको इतिहासबाट देखिएकै हो दर्शक। यो थियो आजको अलगधारको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ सल्लाह र सुझावका रूपमा। त्यसका लागि 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यदि यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा फलो र लगअन गरेर पनि हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।